सम्पूर्ण साथीहरू नमस्कार हाम्रो टेक बिरेन युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ सदाको जस्तै आज पनि मैले एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु आजको भिडियो चाहिँ यस्तो विशेष हुनेवाला छ साथीहरू हाम्रो थुप्रै समय अथवा धेरै समय अघिदेखि सम्पूर्ण विद्यार्थी साथीहरू नर्सिङको रिजल्ट नर्सिङको इन्ट्रान्स कहिले खुल्छ नर्सिङको के हुन्छ अहिले नर्सिङ खुल्दैन कि क्या यस्तै यावत कुराहरूमा र नर्सिङकै पढ्छु नर्सिङै बन्छु भन्ने लक्ष्य लिएर बसेको पनि हाम्रो थुप्रै केटी साथी प्लस केही केटा साथी पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई टाइम टाइममा सोध्नुहुन्थ्यो कि नर्सिङको खुल्दैन कि क्या हो हामीले पहिला पनि फर्म भरेनौँ के भयो भयो भने टाइम टाइममा मलाई कमेन्ट गर्नुहुन्छ मलाई पनि अब के भनौँ के भनौँ भन्ने हुन्थ्यो मैले भन्ने होइन कि यो नोटिस आएपछि नोटिसले भन्ने कुरा हो भनेर म भन्थेँ त्यसपछि साथीहरू आज चाहिँ त्यही नोटिसहरू आइसकेको छ है यो नोटिसमा के छ त भनेर भन्नुहुन्छ भन्दाखेरि यो नोटिस मैले भर्खरै हेरेँ मैले यहाँनिर तपाईँले देख्न देखाउन दे हेर हेर्नुहोस् कान्तिपुरले चाहिँ कान्तिपुर पत्रिकामा चाहिँ नोटिस आएको छ नोटिस आएको डेट हेरेर हेर्नुहोस् सत्र आठ जुन दुई हजार अठहत्तर आज नै आएको आज सन्डे त्यसपछि गएर यता के भनेको छ हेरेर हेर्नुहोस् निजी कलेजको स्वार्थमा नर्सिङ पढाइ खारेज हुने जोखिम निजी कलेजको स्वार्थमा नर्सिङ पढाइ खारेज हुने जोखिम भनेर चाहिँ यता ट्याक्का राखेको छ साथीहरू अब के रहेछ त यसको भित्र डिटेल जानौँ साथीहरू लागौँ आजको विषयवस्तुतर्फ अब यहाँनिर हेर्नुहोस् साथीहरू अब यहाँनिर हेर्नुहोस् है अब हेरेर हेर्नुहोस् है के भनेको छ त यहाँनिर तपाईँलाई पनि मैले देखाउन चाहेँ साथीहरू यहाँनिर हेर्नुहोस् सम्पूर्ण साथीहरू निजी कलेजको स्वार्थमा नर्सिङ पढाइ खारेज हुने जोखिम भनेको छ त्यसपछि अलिकति तल चाहिँ के भनेको छ एक सय बेडको आफ्नै अस्पताल नभए नर्सिङ पठन पाठन गराउन नपाइने एनको व्यवस्था पुरा नगरेका निजी शिक्षण संस्थाका कारण मापदण्ड पुरा गरेका आंशिक र साझेदारीमा सञ्चालित शिक्षण संस्थामा पनि भर्ना रोकियो अब चाहिँ के छ त यसको यो तपाईँले मैले सामान्य यसको चाहिँ टपिक्स निजी कलेजको शर्तमा नर्सिङ पढाइ खारेज हुने जोखिम भनेको छ चा, एउटा चाहिँ के भन्यो भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ अहिले म सरलको पहिला सुरु पढ्छु साथीहरू त्यसपछि अन्तिममा गएर मैले चाहिँ समराइज गर्नेछु साथीहरू ए अन्तिममा गएर मैले तपाईँलाई एकचोटि समराइज गर्नेछु त्यसपछि अलिकति तल आउनुहोस् साथीहरू चा यहाँनिर चाहिँ के भनेको छ यहाँनिर देख्न सक्नुहुनेछ सुदीप नैनी काठमाडौँ भनेर हेरेर भनेको छ साथीहरू त्यसपछि ल अब स्टार्ट गरौँ है त्यसपछि अलिकति यताबाट हेर्दै जानु होला साथीहरू म पनि सर्लग एकचोटि तपाईँलाई जो देखाउँदै जान्छु तपाईँ पनि एकचोटि हेर्दै जानु होला साथीहरू हेरेर भनेको छ मापदण्ड नपुगेका निजी नर्सिङ शिक्षण संस्थाको स्वार्थमा प्राविधिक शिक्षा तथा व्यावसायिक ता तालिम परिषद् सिटिबिटी अन्तर्गत प्रमाणपत्र तह तह सर पिसिएल नर्सिङको भर्ना र पठन पाठन रोकिएको छ स्रोतका अनुसार स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ र सिटिबिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको मिलेमत्वमा मापदण्ड पुगेका कलेजको पनि भर्ना रोकेर राखिएको हो राज्य मन्त्री श्रेष्ठ र उपाध्यक्ष अधिकारी दुबई निजी नर्सिङ कलेज र सिटिबिटीको निजी कार्यक्रम सञ्चालक हुन् सिटी नर्सिङ बाहेक स्वास्थ्यतर्फको एचए फार्मेसी ल्याब लगायत सबै विषय इन्जिनियरिङ कृषि र पर्यटनतर्फको प्रवेश परीक्षाको सम्पन्न गरेर नतिजा प्रकाशित गरिसकेको छ ती विषयको प्रवेश परीक्षामा सफल हुने विद्यार्थीहरू विद्यार्थी कलेज खनौट विद्यार्थी कलेज छनौट र भर्नामा छन् तर नर्सिङतर्फका विद्यार्थीले प्रवेश परीक्षा लागि आवेदन दिन समेत पाएका छैनन् सिटिभिटीले एक सय नौमध्ये अधिकांश मापदण्ड नपुगेका कलेजहरूको स्थापना कलेज नपुगेका कलेजको स्वार्थमा आफ्नै आङ्गिक शिक्षण संस्थामा समेत भर्ना खुलाएको छैन पिसिएल नर्सिङ पढ्न हरेक वर्ष बिस हजारभन्दा बढी विद्यार्थीहरूले आवेदन दिने गर्दछन् अहिले भर्ना र पठन पाठन रोकिँदा करिब चार हजार छ सय विद्यार्थीले नर्सिङ पढ्न पाउने अवसर गुप्ने जोखिम बढेको छ त्यसपछि अलिकति तल के भनेको छ है त्यस चिकित्सा शिक्षा आयोगले नर्सिङ पठन पाठन गर्न अनिवार्य एक सय बेडको अस्पताल हुनुपर्ने व्यवस्था गरेपछि सञ्चालनमा रहेका सिटिभिटीका अधिकांश शिक्षण संस्था बन्द हुने अवस्थामा पुगेका छन् चिकित्सा शिक्षा आयोगले आफ्नै अस्पताल नभएका त्रिभुवन विश्वविद्यालयका नर्सिङ कलेजलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूसँग सहकार्य गरेर कक्षा सञ्चालन गर्न अनुमति दिएको थियो यही नजिक यही नजिरको आधारमा सिटिभिटीका आङ्गिक र साझेदारी साझेदारी गरी छ शिक्षण संस्थालाई सरकारी अस्पतालको सहकारीमा भर्ना भर्ना आह्वान गर्न अनुमति दिए अनुमति अनुमति दिए पनि भर्ना खुलाएको छैन आङ्गिक कलेजको भर्ना रोकिँदा सिटिभिटीका मापदण्ड पुगेका तेइसवटा निजी शिक्षण संस्थामा नर्सिङको भर्ना रोकिएको छ निजीले पढाउन नपाए आङ्गिक बन्द भए पनि होन् भन्ने मानसिकता सिटी सिटिभिटीका पदाधिकारीमा देखिएको छ एक निर्देशन भने स्वास्थ्य मन्त्रालयले पनि अस्पतालसँग समन्वय गर्न अनुमति दिएको छ नेपालमा नर्सिङ पढाइ नै बन्द हुने भो भन्ने हल्ला चलाएर मापदण्ड बिना सबै कलेजलाई होलसेलमा अनुमति दिन प्रधानमन्त्रीसँग चलखेल भइरहेको छ चिकित्सा शिक्षा एनले सय बेडको आफ्नै अस्पताल हुनुपर्ने स्नातक नर्सिङ सञ्चालन गरेका शिक्षण संस्थाले प्रमाणपत्र तहमा नर्सिङ पढाउन नपाउने र आफ्नै कार्यक्रम नभएका निजी शिक्षण निजी शिक्षण संस्थालाई सम्बन्ध दिन संस्थालाई सम्बन्धन दिन पाउने व्यवस्था गरेको छ यी मापदण्ड पुरा गरेर सिटिभिटीलाई भर्ना खोल्न र पठन पाठन गराउन स्वीकृत प्रदान गरिसकेको चिकित्सा शिक्षा आयोगका सूचना अधिकारी सेमन्त कोइरालाले जानकारी दिए सिटिभिटीले भने चिकित सिटिभिटीले भने चिकित्सा शिक्षा ऐनका कारण धेरैवटा नर्सिङ शिक्षण संस्था बन्द हुने अवस्था आएको भन्दै भर्ना रोकेर राखेको छ विज्ञहरूले आङ्गिक र साझेदारीका शिक्षण संस्थामा एक सय बेडको सरकारी अस्पतालसँग सहकार्य गरेर विद्यार्थी भर्ना लिन सुझाव दिएका छन् ती शिक्षण संस्थाले पठन पाठन थाले ऐनको प्रावधान आफ्नै सय बेडको अस्पताल भएका तेइस निजी शिक्षण संस्थाले पनि पठन पाठन गराउन पाउँछन् यी कलेजमा भर्ना आह्वान भए बाह्र सय विद्यार्थीले पिसिएल नर्सिङ पढ्न पाउँछन् सिटी भिटीले भने आङ्गिक र साझेदारीमा नै भर्ना रोकेर रो, मापदण्ड पुगेका निजीलाई पनि प्रावधानमा पारेको छ सिटी भिटीका सदस्य सचिव नारायण काप्ले प्रदेश अस्पतालसम्म सहकारी गरेर आङ्गिक र साझेदारी शिक्षण संस्थामा पठन पाठन गराउन स्वास्थ्य मन्त्रालयलाई प्रस्ताव गरेको जानकारी दिए सबै सबै दस दस नौ ए सरी साथी सबै एक सय नौ शिक्षण संस्थाले नर्सिङ पठाउन पाउनुपर्छ भनेर प्रधानमन्त्रीलाई पनि भनेका छौँ उनले भने शिक्षा मन्त्री नहुँदा पनि शिक्षा मन्त्री नहुँदा पनि निर्णय हुन ढिलाइ भएको हो स्वास्थ्य मन्त्रालयबाट स्वीकृत पाएपछि विद्यार्थी भर्ना नालिन्छौँ सिटिबिटिएन अनुसार सय बोर्डका अस्पताल शिक्षण संस्थाहरूलाई चालिसजना र पचास बेडका पचास बेडका लागि बिस सिट पठाउन अनुमति दिएको थियो शिक्षण संस्थाले आफ्नै अस्पताल खोल्ने भन्दा पनि अन्य अस्पतालसँग सहकार्य गरेर पठन पठन गराउने गरेका थिए दुई हजार पचहत्तरमा चिकित्सा शिक्षा ऐन जारी हुँदा शिक्षण संस्थालाई अस्पताल बनाउन दुई वर्षको समयावधि दिएको थियो तिन वर्षसम्म पनि शिक्षण संस्थाले अस्पताल बनाएनन् स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले चिकित्सा शिक्षा ऐनका कारण नर्सिङको पठन पाठन प्रभावित हुन लागेका जनाए सबै शिक्षण संस्थामा पठन पाठन गराउन पहल भइरहेको छ उनले भने आङ्गिक मात्र भए पनि पढाउन लिनुपर्छ भन्ने पक्षमा छु स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रालय मातहतका अस्पतालबाट सहमति दिएन उनले जनाए सदस्य सचिव काफ्ले आफ्नै अस्पताल नभए पनि अन्य अस्पतालसँग सहकार्य गरेर कक्षा सञ्चालन गर्न दिनुपर्ने जनाए कोभिडका कारण शिक्षण संस्थाले अस्पताल बनाउन नसकेको उनको भनाइ छ शिक्षण संस्थाको गुणस्तरीय सुधारका लागि आफ्नै एक सय बेडको अस्पताल हुनुपर्ने व्यवस्था गरिएको थियो आफ्नो अस्पताल नहुँदा विद्यार्थीले पर्याप्त प्रयोगत्मक अभ्यास गर्न नपाएको गुनासो छ चिकित्सा शिक्षा आयोगका सूचना अधिकारी कोइरालाले सिटिबिटी सिट निर्धारण र भर्नाको लागि स्वीकृत लिन नआएको जनाए मापदण्ड पुगेका शिक्षण संस्थाको भर्ना लिन हाम्रो रोकावट छैन उनले भने एनका व्यवस्थाअनुसार सय बेडको अस्पताल नभए पठन पाठन गराउन पाइँदैन त्यसपछि साथीहरू अब के रह्यो भन्दाखेरि कुरा चाहिँ के रह्यो भन्दाखेरि मेन कुरा चिकित्सा परिषद यिनले चाहिँ के भनेको रहेछ भन्दाखेरि एक सय बेडको आफ्नै अस्पताल चाहिँ बनाउनु पऱ्यो भनेर भनेको रहेछ नर्सिङ पढाउने कुनै पनि स्कुल होस् प्राइभेट स्कुल होस् अथवा आङ्गिक स्कुल होस् उनले चाहिँ के भनेको रहेछ भन्दाखेरि नर्सिङ परिषदले एक सय बेडको आफ्नै अस्पताल हुनु पऱ्यो किन हुनु पऱ्यो त भन्दाखेरि हाम्रो चाहिँ नर्सिङ भनेको यस्तो एउटा चाहिँ सब्जेक्ट हो जहाँ चाहिँ हरेक कुराहरू प्र्याक्टिकलसँग मात्रै रिलेटेड हुन्छ हुँदो हुन्छ क्या किन भन्दाखेरि यहाँ थ्योरीले मात्रै खासै केही काम छैन मानिसको ज्यानसँग रिलेटेड कुरा हो हरेक कुराहरू जे थे, हुन्छ त्यो सम्पूर्ण थ्योरीले मात्रै नभएर प्र्याक्टिकललाई चाहिँ मेन फोकस गरिनुपर्छ मेन कुरा त टेक्निकल भनेकै मेन कुरा फोकस गर्ने भनेको हाम्रो चाहिँ प्र्याक्टिकलतर्फ हो तर त्यसमा पनि हाम्रो चाहिँ नर्सिङ भनेको न जे हेल्थ लाइन सम्पूर्णमा चाहिँ के हुनुपर्छ भन्दाखेरि मेन कुरा प्र्याक्टिकल बढी हुनुपर्छ प्र्याक्टिकल भएपछि मात्रै अलिकति त्यो भोलि टेक्निसियन भएको जानकारी हुन्छ त्यसैले नर्सिङ परिषद एनले के भन्यो भन्दाखेरि एक सय बेडको आफ्नै अस्पताल नभए नर्सिङ पठन पाठन गराउन नपाउने चाहिँ एनले व्यवस्था गर्यो हिजो भनेको थियो कि एक बेडको आफ्नै अस्पताल हुनु पऱ्यो किन हुनु पऱ्यो प्र्याक्टिकल हुनको लागि त्यसपछि के हुँदै गयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो समयमा चाहिँ सिटिभिटीले चाहिँ यता हेर्नुहोस् त्यसपछि सिटिभिटीले भिटीले एक सय नौमध्ये मा अधिकांश मापदण्ड नपुगेका कलेजको स्थापना आफ्नै आङ्गिक शिक्षा संस्थामा समेत भर्ना खुलाएको छैन अब चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एक सय नौवटा मापदण्ड नपुगेका स्कुलहरू प्लस उसले चाहिँ यदि यो पुऱ्याएर तपाईँले सिटी तपाईँको नर्सिङ परिषदले चाहिँ तपाईँको यो जुन पुगाउनु पर्ने क्राइटेरिया छ एक सय एक सय बेडको आफ्नै अस्पतालसम्म कमसे कमसे कम भएको स्कुलमा चाहिँ भर्ना हुने भन्ने किसिमको उसले चाहिँ आफ्नो नोटिस निकाल्यो त्यसपछि यो सिटी भिटीलाई चाहिँ फेरि के गर्यो भन्दाखेरि यो नपुगेको एक सय नौवटा अधिकांश मापदण्ड पनि पुगेन कुनै पनि कलेजहरूमा यदि चाहिँ आफ्नै यसको एक सय नौवटा के छ यो मापदण्ड अनुसारको कुनै पनि शिक्षण संस्थाले चाहिँ जेस अब पढाइ हुने जुन अध्ययन प्रतिष्ठान अथवा अध्ययन संस्था जे छ चा। उसले चाहिँ यो मापदण्ड पुरा गर्न सकेनन् त्यो नसकेको कारणले सिटी भिटीले के गर्यो भन्दाखेरि अब सिटी भिटीका केही अब जस्तै चाहिँ हाम्रो प्राइभेट कलेजहरू यिनीहरूमा मात्रै नपुगेको हाम्रो चाहिँ अब स्कलरसिप पाउने कलेजहरू अलिकति सरकारी कलेजहरूमा त पहिलादेखि देखि नै यो व्यवस्था छ के त्यही भएर चाहिँ त्यो हाम्रो प्राइभेट कलेजहरूले के गर्यो भन्दाखेरि अब पुरा होइन क्या जुन यो पुऱ्याउनु पर्ने एक सय नौवटा छ चा। जुन छ नि हाम्रो यो पनि यो चाहिँ पुऱ्याउन सकेन त्यो नसकेका कारणले सिटिभिटीले पनि के गर्यो अब त्यही पुगेन भन्ने हिसाबमा चाहिँ उसले पनि रोकाइदियो जब चाहिँ नर्सिङ परिषदले समथिङ आफ्नो क्राइटेरिया तोकेर भर्ना खुलाउने भनेर भनेको थियो तर चाहिँ त्यो प्रक्रियामा पुरा भएन यसको मतलब अनि चाहिँ सिटिभिटीले पनि आफ्नो जे भर्ना प्रक्रिया अघि बढाउन सकेन त्यसपछि अर्को हेरेर हेर्नुहोस् साथीहरू त्यसपछि अर्को के छ त त्यसपछि हेरेर हेर्नुहोस् यहाँनिर यही नजिरको आधारमा सिटिभिटीका आङ्गिक र साझेदारी गरी छ शिक्षण संस्थाले सरकारी अस्पतालको सहकारी भर आह्वान गर्न अनुमति दिए पनि हाम्रो चाहिँ छवटा चाहिँ सरकारी कलेजहरू रहेछ है त्यसपछि बाँकी रहेको सबै के कति छन् सबै सम्पूर्ण प्राइभेट कलेजहरू रहेछन् त्यसपछि यो छवटा कलेजमा त हाम्रो जे जति मापदण्ड छ त्यो त क्लियर छ नि त सम्पूर्ण हाम्रो चाहिँ आङ्गिक अथवा साझेदारी कलेजहरूमा चाहिँ जो सम्पूर्ण हाम्रो चाहिँ उसले भनेको क्राइटेरिया त मिट गरिरहेको छ नि त तर किन भन्दाखेरि त्यो छवटा कलेजमा मात्रै खुलेर त यत्रो हाम्रो लाखौँ विद्यार्थी छ हुँदैन नि त त्यो कारणले चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि यही नजिरको आधारमा सिटी भिटीका र साझेदारी गरी छ शिक्षण संस्थालाई सरकारी अस्पतालको सहकारीमा भर्नाहन गर्न अनुमति दिए पनि भर्ना खुलाएको छैन अब यो छवटा कलेजले खुलाएर के हुन्छ र साथीहरू त्यही भएर त्यसले पनि खुलाउने काम भएन छ यही कारणले गर्दा चाहिँ अलिक ढिलो भएको रहेछ आनेर एउटा पोइन्ट भेटिन्छ साथीहरू त्यसपछि यहाँनिर अर्कोमा देख्नुहोस् आङ्गी कलेजको भर्ना रोकिँदा सिटिभिटीका मापदण्ड पुगेको तेइसवटा निजी शिक्षण संस्थामा नर्सिङको भर्ना रोकिएको छ हो त्यसपछि गएर हाम्रो चाहिँ आङ्गी साझेदारी छवटा कलेज थियो छवटा कलेजमा चाहिँ अब ऊहरू भयो जस हाम्रो चाहिँ के भयो क्राइटेरिया मिट गरे पनि अब बाँकी कलेजहरू जुन चाहिँ सय बेडको अस्पतालहरू के के हुनुपर्ने एक सय कति नौवटा भन्ने जस उसले क्राइटेरिया राख्यो नि त्यो नभएका त्यो नगरिएका सय बेडको अस्पताल भएको चाहिँ यहाँनिर यो तेइसवटा कलेजहरू यिनीहरू छ नि तेइसवटा निजी यिनीहरूमा चाहिँ त्यो सिटिभिटीको छवटा कलेजमा पनि रोकियो त्यो त्यसले त्यो कारणले गर्दा चाहिँ सय बेडको अस्पताल भएका यिनी तेइसवटा कलेजमा यो पनि रोकियो त्यसपछि गएर अब कलेज कति कलेजमा रोकियो छत्ति नौ उन्तिसवटा कलेजमा यसरी रोकिएको रहेछ त्यसपछि गएर अलिकति तलमा देख्न सक्नु हेरेर हेर्नुहोस् निजीले पढाउन नपाए आङ्गिक बन्द भए पनि हुन् भन्ने मानसिकता सिटी पदाधिकारी देखिएको छ हेरेर हेर्नुहोस् त निजी बिजी निजीले पढाउन नपाए आङ्गिक पनि बन्द भाउन् हाम्रो चाहिँ निजीले पढाउन पाएन भने आङ्गिक बन्द भए पनि केही छैन भन्ने उसको नर्सिङको किसिमको यो प्राइभेट स्कुलको मानसिकता भएको कारणले का गर्दा पनि उसले चाहिँ अलिकति फोकस गरेन रे है त्यसपछि गएर चाहिँ अरू के छ भन्ने कुराहरू चाहिँ अलिकति तल हेर्नुहोस् हेरेर के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले पनि अस्पतालसँग समन्वय गर्न अनुमति दिए छन् नेपालमा नर्सिङ नर्सिङपट्टै ने नै बन्द हुने भयो भन्ने हल्ला चलाएर मापदण्ड बिना नै सबै कलेजलाई होलसेलमा अनुमति दिन प्रधानमन्त्रीले चलखेल भइरहेको छ अरे त्यही भएर चाहिँ अहिले चाहिँ अब नर्सिङै बन्द भयो भनेर चाहिँ अब भनिदिनु पऱ्यो भन्ने हिसाबले चाहिँ ऊ भन्नु पऱ्यो भन्ने चाहिँ एक किसिमको भनाइ चाहिँ भइ चलिरहेको छ भन्ने कुरा चाहिँ छ तर चाहिँ यो एनअनुसार चाहिँ बन्द नै भएको छ भन्ने चाहिँ होइन है साथीहरू त्यसपछि तपाईँले अलिकति सामान्य जानकारी चाहिँ अब के भन्दाखेरि अब यहाँनिर चाहिँ यो हाम्रो चाहिँ नर्सिङको स्कुलहरू के कस्तो रहेछ भन्दाखेरि नर्सिङ पढाइ हुने शिक्षा संस्था भनेर सामान्य जानकारी हानेर छ जम्मा एक सय नौवटा तपाईँको पढाइ हुने स्कुलहरू रहेछ त्यसपछि आङ्गिक अथवा साझेदारी भनेको चाहिँ जम्मा कति रहेछ छवटा रहेछ त्यसपछि तर चाहिँ हाम्रो तेइसवटा स्कुलमा चाहिँ हाम्रो जे उसले भनेको क्राइटेरिया समथिङ मिट गरिसकेका रहेछन् सय बेडको अस्पताल भएका तेइसवटाहरूले तर यो बाँकी समस्या बिगारेको कुनले यो असीवटा कलेजहरूले यो असीवटा कलेजहरूले केही ऊ पनि गरेन होइन जुन चाहिँ उसले भनेको छ नि एक सयवटा चाहिँ सय बेडको अस्पताल हुन हुनुपऱ्यो है सरकारी कलेज अस्पतालसँग समन्वय गरेर चाहिँ आफ्नो प्राक्टिकल पनि त हुन पऱ्यो यत्तिकै कलेज खोलेर त सम्भव भएन नि तर मेन कुरा कलेजमा प्राक्टिकल गर्नको लागि चाहिने हाम्रो स्रोत साधन प्लस कहाँ गर्ने त त्यो जस्तो मैले एउटा कलेजमा मेरो आफ्नै कलेज खोलेँ मेरो कलेजमा मैले पढाउँछु अथवा जस मैले सिटीबिटीबाट मान्यता प्राप्त गरेर मैले एउटा कलेज ल्याएँ मानौँ नर्सिङकै अनि मैले प्राक्टिकल गर्ने ठाउँ भएन कहाँ लग्ने त उनीहरूलाई कहाँ लाग्ने अलिक समस्या भएन त साथीहरू त्यही भएर चाहिँ मेन समस्या विज्ञान भनेको यहाँनिर जुन चाहिँ अस्सी भनेको छ नि यो असीले बिगारेको क्या तपाईँलाई नत्र चाहिँ भर्ना त पहिल्यै खुलिसक्थ्यो साथीहरू त्यसपछि भर्ना पहिल्यै पनि खुलिसक्थ्यो अर्को कुरा के हुन्थ्यो अनि फेरि अर्को कुरा के भन्दाखेरि यो छवटा कलेज त हाम्रो सरकारी कलेजहरू छ नि त आङ्गिक तथा साझेदारी कलेजहरू त छवटा छैन हो यो छवटा कलेजले पनि खुलाउन सक्थ्यो सिटिबिटीले ल ठिक छ सरकारी कलेजमा खुलाउँ अरू कलेजमा चाहिँ हाम्रो एक सयवटा बेडको अस्पतालै भएन अब छवटा कलेजमा त यो सरकारी कलेजमा त अटोमेटिकली सरकारले गरिसकेको छ हो त्यही भएर चाहिँ खुलाउँ भन्ने हिसाबले चाहिँ उसले नोटिस गर्न सक्थ्यो नि तर यो छवटा कलेजले खुलाएर के हुन्छ र साथीहरू केही पनि हुँदैन हाम्रो विद्यार्थी नर्सिङ भनेपछि कुरै छोडिदिउँ कि समथिङ एक त नेपालको जनसङ्ख्या त्यही पनि महिलाको बढी छ त्यही पनि अझ त्यसमा पनि नर्सिङ भनेपछि जो सुकैको सानो अवस्था थियो कि म को बन्ने लेडिजलाई सोध्नुपर्छ के भन्ने भविष्यमा नर्सिङ एक किसिमको उनीहरूको चाहिँ सोख नै बनेर आएको हुन्छ कि साथीहरू सानैदेखि सोख बनेर आएको हुन्छ अनि अहिले आएर नर्सिङलाई अब रोकिदियो भनेपछि त यत्तिकै कसो अब सम्पूर्णको मेरै अब अरू जसैको भए पनि अहिले नर्सिङ पढ्नेको त झन् किन मन नदुख्ने त्यो कारणले गर्दा मन सन् दुख्यो होला सबै भयो होला किन भन्दाखेरि अब अलिकति खुल्दै खुलेन खुले साथीहरू त्यसपछि अब यहाँनिर मेन कुरा भनेको साझेदारी स्कुल छवटा रहेछ तर साझेदारी स्कुल यिनीहरू खुल्न सक्थे बाँकी यो छवटा खुलेर सम्पूर्ण स्कुलको चाहिँ कुनै अरू विद्यार्थीहरू पनि नपुग्ने अवस्था भयो त्यसपछि सय बेडकै भएका चाहिँ जम्मा तेइसवटा भए है यहाँनिर तेइसवटा यो सयवटा हाम्रो चाहिँ जुन बेड भएका छ तेइसवटा भयो त्यसपछि सय बेडका नभएका चाहिँ यो असीवटा भयो यो असीवटा कलेजहरूले चाहिँ अब है हट्टा नर्सिङ रोके पनि रोकिन्छ होइन त्यत्रो सयवटा बेडको अस्पताल गर्नभन्दा छोडिदिउँ भन्ने हिसाबमा कन्सेप्ट लग्यो अरे क्या त्यही भएर चाहिँ अनि यत्रो असीवटा कलेजहरूको त ऊ भयो नि त एक किसिमको ऊ पनि त क्या के भन्छ यसलाई चाहिँ एमाउन्ट पनि त बढी छ नि त जस अब ऱ्याङ्क पनि अथवा नम्बर पनि बढी भयो अब र छ जम्मा भनेका छन् उन्तिसवटा असीवटा त यत्तिकै नबनेका छन् असीवटाले बरु खुलाउँदा अब केही र बाँकी उन्तिसवटाले नखुलाउँदा केही फरक पर्थेन यहाँ भने चाहिँ असीवटा प्राइभेट कलेजले नखुलाउँदाखेरि त देशको कति जनसङ्ख्या चाहिँ नर्सिङ घट्छ त त्यही भएर चाहिँ कन्सेप्ट के भयो भन्दाखेरि आङ्गिक साझेदारी कलेजहरूमा चाहिँ छ तेइसवटा कलेजले पनि बनाए आफ्नो शिक्षण हाम्रो चाहिँ बेडको अस्पतालहरू तर यो असीवटा कलेजहरूले बनाएनन् ठिक छ नर्सिङ रोके पनि रोकिन्छ भन्ने हिसाबमा चाहिँ यस्तो तालमा बसेँ यी कलेजहरू त्यही कारणले गर्दा तपाईँको यो नर्सिङको भर्ना रोकिएको हो साथीहरू है यो नोटिसको आधार अनुसार मैले पनि यही भेटाउन चाहन्छु तपाईँले चाहिँ नि अझै पनि डिटेल अध्ययन गर्न चाहनुहुन्छ साथीहरू मैले यसलाई अलिकति स्क्रिनमा सानो गरेर साथीहरू तपाईँले पनि यसलाई स्क्रिन गरेर पनि हेर्न सक्नुहुनेछ यो भन्ने कुराहरू चाहिँ मेन कुरा एक सय बेडको आफ्नै अस्पताल नर्सिङ बनाउनु पर्यो भनेर चिकित्सायनले बनाएको थियो त्यो नभएको कारणले मात्रै भर्ना रोकिएको हो भनेर चाहिँ यहाँ चाहिँ यो नोटिसले प्रस्ट्याउन चाहन चाहन्छ अथवा यो नोटिसले त्यही भनेर भन्छ साथीहरू यो नोटिस भनेको मेन गरी आएको चाहिँ कताबाट हो भन्दाखेरि यहाँनिर तपाईँले नोटिस आएको कुराहरू म देखाउँदैछु साथीहरू यहाँनिर हेर्नुहोस् कान्तिपुरमा अघि भर्खरै आइरहेको थियो साथीहरू तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो उसमा गएर तपाईँले चाहिँ आफ्नै अनलाइनतिर गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ मैले पनि सरलक तपाईँले देखाएँ साथीहरू अब मैले चाहिँ अगाडिको त्यही नोटिस थियो त्यही टिस हो मैले चाहिँ एकदमै धेरै ऊ गर्न चाहिँ सर्लक्क सर्लक्क मैले यसको बारेमा पनि तपाईँले स्क्रिन हानेर पढ्नु होला अथवा के रहेछ एकदमै डिटेल अध्ययन गर्नु होला साथीहरू अब सम्पूर्ण अब आफ्नो सोखहरू बोकेकाहरूले चाहिँ अब अलिकति केही न केही भए पनि एकचोटि अलिकति पढेर अथवा मनसाइले अलिकति केही न केही महत्त्व मनमा एक, रा। मन मन एक किसिमको राहत फिल गर्नु होला अझै पनि आश गरौँ के भन्दा पछि त्यो जुन स हाम्रो चाहिँ असीवटा जुन चाहिँ सयवटा बेडहरू नगराएको स्कुलहरूले पनि के गराउँछ के गराउँदैन भनेपछि सम्पूर्ण चाहिँ कि अथवा बन्दै हुन्छ अथवा के हुन्छ त यस्तै कुराहरूको पनि अर्को नोटिस पनि आउँछ साथीहरू यो त यो चाहिँ मैले अब यहाँसम्म भएको कुराहरूको लागि पनि मैले अन्तिमसम्म सर्लक्क तपाईँले चाहिँ जानकारी मात्रै गराउन खोजेँ साथीहरू सर्लक्क देखाएर तपाईँले चाहिँ होइन तपाईँले पनि यहाँ सम्पूर्ण देख्नुभयो यो हाम्रो आजको चाहिँ के थियो भन्दाखेरि यहाँनिर मुख्य गरेर एक सय बेडको तपाईँलाई पनि अझै पनि मैले हाइलाइट गर्न चाहेँ तपाईँले बुझ्नुभयो या बुझ्नु भएन सायद मलाई लाग्छ बुझ्नु त बुझ्नु भयो होला अझै पनि बुझ्नु भएन भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर मैले देखाएँ यहाँनिर हेर्नुहोस् एक सय बेडको आफ्नै अस्पताल नभए नर्सिङ पठापठन गराउन नपाउने इनको व्यवस्था पुरा नगरेका निजी शिक्षण संस्थाका कारण मापदण्ड पुरा गरेका आङ्गिक र साझेदारीमा सञ्चालित शिक्षण संस्थामा पनि भर्ना रोकियो भनेको छ त्यसपछि हाम्रो चाहिँ छवटा हाम्रो सरकारी कलेजहरू त्यसपछि गएर छब्बिसवटा चाहिँ हाम्रो सयवटा यो हाम्रो चाहिँ जुन बेडहरू बनाउनु पर्ने थियो त्यो बनाएका कलेजहरू तर उनीहरूको भर्ना रोकियो के कारणले त्यो अस्सीवटा प्राइभेट कलेज जुनले चाहिँ यो आफ्नो एक सय बेडको आफ्नै अस्पताल नबनाएका कारणले गर्दा यहाँ चाहिँ अहिले नर्सिङको भर्ना रोकिएको हो भनेर हाम्रो चाहिँ कान्तिपुर दैनिकमा नोटिस आएको छ साथीहरू मैले त्यही कान्तिपुर दैनिकबाट साभार गरेको एक किसिमको यो नोटिस थियो साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो अबको नर्सिङको अर्को नोटिस कस्तो आउला के हुनेछ त प्रक्रिया तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै तुरुन्तै तपाईँले कमेन्ट बक्समा छोड्नुहोला साथीहरू र तपाईँको मनमा के लाग्यो छ तपाईँ नर्सिङ पढ्न चाहनुहुन्छ अथवा नर्सिङ अरूको कसैले पढाउन चाहनुहुन्थ्यो भनेपछि अब तपाईँको जिज्ञासा के रहनेछ तपाईँलाई के लाग्छ साथीहरू जस्ताको त्यस्तै कमेन्ट बक्समा छोड्नुहोला साथीहरू आजको भिडियो यति नै गर्न चाहे साथीहरू आजको भिडियो थियो साथीहरू यो नर्सिङसँग रिलेटेड तपाईँको सूचना यो जस्ताको त्यस्तै मैले चाहिँ एकदमै मैले जस्ताको त्यस्तै साभार गरेर मैले तपाईँको सामु एक हिसाबले मैले जानकारी गराएँ साथीहरू सदा फेरि पनि अर्को नोटिस आयो भने म पनि तुरुन्तै तपाईँको त्यही नोटिस ल्याएर उपस्थित हुने नै छु अहिले यो भिडियोलाई अन्त्य गरी फेरि अर्को भिडियोमा भेट्छौँ भने छुट्टिन्छु तबसम्मका लागि सम्पूर्ण साथीहरू बाई